हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पीवत च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि के लिएर आएको छु तपाईलाई थाहा छ DJI को नयाँ ड्रोन, त्यो पनि भर्खरै जस्ट लन्च भएकै दिन हाम्रो हातमा परिसकेको छ भने यो ड्रोन कस्तो छ तपाईलाई बताउन गइरहेको छु। हुन त DJI का ड्रोनहरु धेरै छन्, तर DJI ले फेरि ड्रोन निकाल्ने क्रम सँगसँगै फेरि FPV मोडल पनि निकाल्ने क्रम बढ्दैछ। धेरै भन्दा पहिला हामी चाहिँ के गर्थ्यौं भने FPV चलाउनु पर्यो भने चाहिँ हामी कस्टमाइज गरेर हामी लोकली आफै बनाएर या गोप्रो या कुनै एक्सन क्यामेरा राखेर हामी खिचिरहेका थियौं भने अब त्यसलाई एकदमै सरल तरिकाले DJI ले खिच्ने बनाइदिएको छ। सुरुमा FPV मोडल लन्च गरे पनि DJI ले त्यति राम्रो सक्सेस नपाए पनि फेरि AVATA भन्ने मोडलबाट अलिकति राम्रो सिनेरियो चाहिँ हामीले देख्न सक्छौं, किनभने राम्रो भिडियोहरु चाहिँ हामीले AVATAबाट पनि खिच्न सक्छौं, जस्तो FPV मोडलमा जुन सेगमेन्टमा पर्ने भिडियोहरु। त्यस्तै अब AVATA पनि के भएको छ तपाईँ 2 भएर आएको छ, नयाँ भर्सन आइसकेको छ, जसको आज म अनबक्सिङ गर्न गइरहेको छु र मेरो हातमा दुईतिरबाट दुईटा ड्रोन आइरहेको छ। अब यो दुईटा ड्रोन कुराहरु चाहिँ दुईटा एउटै हो, तर एउटा चाहिँ के छ भने तपाईको दुईटा ब्याट्री एक्स्ट्रा भएको, एउटामा चाहिँ एउटा मात्रै ब्याट्री छ भने एउटामा चाहिँ दुईटा एक्स्ट्रा भएर तीनटा ब्याट्री भएको ड्रोन मेरो हातमा परिसकेको छ। दुईटै कम्बो सेट हो र सबै चीजहरु एउटै छ भने खाली यसमा चाहिँ ब्याट्री र एउटामा चाहिँ एउटा बडी ब्याग र ब्याट्री चार्ज गर्ने केस चाहिँ यो ठुलो कम्बो सेटमा बढी तपाईले पाउनुहुन्छ। अब आउँ यो दुईटा जुन मसँग आएको बक्सा छ जसमा चाहिँ म तपाईलाई ठुलै साइजको चाहिँ अनबक्सिङ गरेर देखाउँछु र अब यो ठुलो बक्सालाई मैले कताबाट खोल्ने भन्नेतिर लागिरहेको छु। त्योभन्दा पहिला हेर्नु टक्क माथि हेर्नुहुन्छ भने DJI को AVATA 2 भनेर लेखिएको छ भने यो भित्र के आउँछ भनेको तपाईले बुझिहाल्नुहुन्छ। यसमा चाहिँ तपाईले रिमोट कन्ट्रोल चाहिँ पाउनुहुन्न। रिमोट कन्ट्रोल तपाईले चाह्यो भने यसको नयाँ भर्सन पनि छ जसको लागि तपाईले छुट्टै किन्नुपर्ने हुन्छ, तर यसमा तपाईले ड्रोन पाउनुहुन्छ, चारवटा ग्लास पाउनुहुन्छ तपाईले। त्यस्तै हामीसँग चाहिँ मोसन कन्ट्रोलर हातबाट चारवटा खेलाएर मोसन कन्ट्रोलका साथ तपाईले यसलाई चाहिँ मोसन स्टिक पाउनुहुन्छ, जसले गर्दाखेरि ड्रोनलाई उडाउन सक्नुहुन्छ। र अब आउँ यसलाई फटाफट ढिलो नगरेर के गरौँ, खोलेर हेरिहालौँ। चट्ट बट्टा खोल्दा तपाईले पहिलो रङको स्टिकर भेट्नुहुन्छ, यसमा QR कोड पनि भेट्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो ड्रोन चलाउन कुन चाहिँ एप चाहिन्छ भन्ने कुरा ठक्क लेख्दैछ, जसको लागि चाहिँ तपाईले DJI फ्लाइ भन्ने डाउनलोड गर्नुपर्ने हुने रहेछ। यसलाई चाहिँ म अब ब्याग निकाल्नलाई यस्तो गरे भने सजिलो होला ल। र यसलाई म तल राखिदिन्छु। अब आउँ यो बट्टाभित्रको ड्रोन कस्तो छ, यो ब्यागभित्र कसरी आएको छ हेरिहालौँ। र माथिबाट जिपर मैले खोल्दैछु, यहाँनिर जिपर खोलेँ मैले र खोल्ने बित्तिकै टक्क घुमाउँदाखेरि यहाँ के देख्नुहुन्छ, हुन त सबै प्लास्टिकले ऱ्याप गरेर प्याकिङ भएर आएको छ। खोल्ने बित्तिकै चिज देखेला भनेको देखिन, र पनि यसलाई म निकाल्ने क्रम जारी नै छ ल। यो चाहिँ मेन ड्रोनै हुनुपर्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने गुगल ग्लास नै जस्तो छ यो, र अर्को हामीले मोसन कन्ट्रोल यहाँ देख्छौँ। त्यस्तै यहाँ हेरौँ अब यहाँनिर के छ, यहाँभित्र त टन्नै चिज छ। ल हो ल हेर्नुहोस्, अब ब्यागभित्र लगभग आउने कुरा सक्यो र यसलाई मैले साइडमा राखिदिएँ। र यहाँभित्र हेर्नुहुन्छ चारवटा तपाईँले एक्स्ट्रा प्रोपेलर्स तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ म पङ्खा पनि भन्ने गर्छु, पखेटा। र यहाँ हेर्नुहुन्छ नि सानो बुकहरू पाउनुहुन्छ, जसमा चाहिँ क्विक स्टार्ट गाइड छ। यसलाई चाहिँ मैले साइड लगाइदिइहालेँ। र यहाँनिर हेर्नुहुन्छ तपाईँले एलएन की पनि तपाईँले पाउनुहुन्छ, किनभने हाम्रो पङ्खालाई फिट गर्नु पर्यो भने यसलाई युज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आउँ यो मोसन कन्ट्रोल भर्सन 3 लाई हेरिहालौँ। यो चाहिँ पहिलाको भर्सनभन्दा मैले अलिकति डिफ्रेन्ट पाएँ, जसको लागि चाहिँ अन अफ गर्ने स्विच यहाँ तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँ ओरेन्ज कलरको स्विच बटन पनि तपाईँले पाउनुहुन्छ, यहाँ स्कोरिङ गर्ने पनि बटन तपाईँले पाउनुहुने रहेछ। त्यस्तै यहाँ एमएज ल्याएको बटन स्विच पनि तपाईँले पाउनुहुन्छ, अनि माथिपट्टि जोय स्टिक पनि तपाईँले पाउनुहुन्छ। र यसमा सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ के छ भने हामीले यो जुन कन्ट्रोलर छ हामीले चाहिँ अप पनि गर्न मिल्दो रहेछ, डाउन पनि गर्न मिल्दो रहेछ। त्यसको कन्ट्रोल चाहिँ हामीले औँला छिराएर गर्नुपर्ने हुँदो रहेछ। त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर एउटा ओरेन्ज कलरको बटन स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अब यो चाहिँ हेर्नु क्युट मजाको छ भने यहाँ तलबाट तपाईँले टाइप सी पोर्टबाट यसलाई चार्ज गर्न सक्नुहुन्छ। यो रिचार्जेबल हो। त्यस्तै हामीले चाहिँ हातबाट झर्ला भनेर हामीले चाहिँ सानो स्ट्रेप पनि यसमा पाउँछौँ। र यसलाई एकछिन साइड राखौँ। अब यसपछि आउँ एउटा टाइप सी टु टाइप सी केबल, चार्जिङ केबल पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै हामीलाई चाहिँ फरहेड कुसनिङको लागि पनि एउटा सानो प्याड यसमा पाएका छौँ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँभित्र अर्को के रहेछ, यसलाई पनि हेरिहालौँ। ओ अझै धेरै जस्तो हामीसँग चाहिँ के छ भने टाइप सी मात्रै चलन छ, तर पुरानो चलनमा फर्किनको लागि हामीले चाहिँ कन्भर्टर पनि दिएर चाहिँ टाइप सी टु USB कन्भर्टर पनि तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ हामी OTG केबल पनि भन्छौँ। ड्रोनभन्दा पहिला हामी गगल्स नै हेरिहालौँ, गगल्स कस्तो छ हेरिहालौँ। र गगल्स पनि पहिलाको भर्सनभन्दा मेरो विचारमा यो अपग्रेड नै भएर आएको छ। नाइस, कस्तो मजाको गगल्स रहेछ यार यो त। र पहिला र अहिलेमा चाहिँ अहिले मैले के फरक पाएँ भने पहिला चाहिँ हामी छुट्टै यहाँनिर ब्याट्री राखेर तल जोड्नु पर्ने हुन्थ्यो भने ब्याट्री चाहिँ यसपालि हामीले
पछाडिपट्टि टक्क फोरहेडमा चट्ट पाउँदो रहेछ यसलाई पछाडिपट्टि अड्काउने ठाउँमा पाउँछौँ र यो गगल्स त हामीले लाउँदाखेरि चाहिँ माथिपट्टि फोरहेडको कुसनिङले गर्दाखेरि हामीलाई चाहिँ आँखामा केही पनि प्रेसर पर्दैन र एकदमै सफ्ट छ पहिला चाहिँ सबैभन्दा बढी हार्ड यसमा हामीले पाउँथ्यौँ र हामीले यहाँनिर चाहिँ स्विच पनि यहाँनिर रहेछ यहाँनिर अब यो रिमोटलाई अब एकदमै नजिकबाट हामी हेर्दाखेरि चाहिँ यहाँनिर हामीले दुईवटा एन्टेना पनि यहाँ पाउँछौँ त्यस्तै हामीले कन्ट्रोल स्विच पनि यहाँनिर पाउँछौँ जस्तै यहाँनिर टाइप सी पोर्ट केबल जोड्ने ठाउँ पनि हामीले पाइरहेको छौँ जसले गर्दा चाहिँ यसलाई चार्ज गर्नलाई हामीले यसैबाट सक्छौँ भने यहाँ भित्रबाट तार ल्याएर चाहिँ यहाँ पछाडिपट्टि ब्याट्रीमा जोडेको रहेछ कस्तो मजाले भने सानो लेन्स प्रोटेक्टर पनि यसमा पाएका छौँ अघिदेखि बट्टामा हेर्दा दुईवटा पिस हामीले भेटिरहेको थियौँ यो चाहिँ के होला भनेर कन्फ्युजमा थियो भने अब यो चाहिँ पक्का थाहा हो यो चाहिँ -2D को मतलब यदि तपाईँको आँखा माइनस लेन्स लाउनु पर्ने छ भने पनि यो लगाएर तपाईँले ड्रोनको यो जुन गगल्स छ यसलाई चलाउन सक्नुहुन्छ जसले गर्दाखेरि तपाईँले अगाडिपट्टि ड्याङ ठुलो स्क्रिनमा मजाले हेरेर क्लियरली तपाईँले चाहिँ एफपीभी ड्रोनलाई उडाउन सक्नुहुन्छ यो चाहिँ एकदमै मजाको गगल्स तपाईँले पाउनुहुन्छ भने DJI को यो पहिलाको भन्दा चाहिँ नयाँ भर्सन हो जसलाई चाहिँ हामी गगल्स 3 पनि भन्छौँ अब आउँ त्यसपछि यो अर्को डब्बामा हेरौँ यो डब्बाभित्र के छ भन्नै परेन ब्याट्री छ र ब्याट्रीलाई चार्जिङ गर्ने केस पनि तपाईँले यसमा पाउनुहुन्छ र यहाँ हेर्नुहुन्छ भने चाहिँ चार्जिङ गर्ने केस सँगसँगै तपाईँले ब्याट्री पनि पाउनुहुन्छ र ब्याट्रीको साइज चाहिँ यत्रो हुँदो रहेछ है हेर्नुहोस् यहाँ ड्रोन हेर्ने बेलामा फेरि मैले प्लास्टिक यसलाई निकाल्नु पर्यो यति धेरै प्लास्टिक युज गरेको छ DJI ले यो कुरा चाहिँ याद गर्नुपर्ने हो अलिकति बढी प्लास्टिक हो ड्रोन सबै प्लास्टिकले नै बनेको छ तर एकदमै हाई क्वालिटी प्लास्टिक छ यो चाहिँ हातमा हेर्नुहुन्छ भने मेरो हातमा चाहिँ लगभग मैले हात फिजारेँ भने चाहिँ मेरो हातको साइज पाम साइज छ तर सानो पारे भने चाहिँ हैन ठुलै छ र हेर्नुहुन्छ भने चाहिँ यसपालिको यो ड्रोनमा हेर्नुहुन्छ भने चाहिँ एकदम सोलिड तरिकाले चाहिँ हाम्रो प्रोपेलर गार्ड राखेको तपाईँले पाउनुहुन्छ जुन चाहिँ एकदमै हेर्दै प्रोटेक्टिभ किसिमको तपाईँले देख्न सक्नुहुन्छ र ब्याट्रीको साइज पनि पहिलाको भन्दा ठुलो पाउँछ जसलाई चाहिँ हामीले यहाँबाट पुल गरेर निकाल्नु पर्ने हुन्छ भनेपछि यो दुइटै गरेर चाहिँ तपाईँ हेर्नुहुन्छ नि ड्रोनको वेटको कुरा हुन्छ 377 ग्राम भनेको यसको मतलब 400 ग्राम भन्दा पनि एकदमै कम तपाईँले यसमा पाउनुहुन्छ 377 ग्रामको ड्रोन यो ब्याट्री सहित तपाईँले पाउनुभयो र यो क्यामेरा पनि पहिलाको भन्दा एकदम इन्हान्स गरेको छ जुन चाहिँ कुरा गर्नुहुन्छ नि पहिलाको भन्दा एकदमै राम्रो भिडियो यसले निकाल्छ र क्यामेरा कुरा हुन्छ नि यो पहिलाको भन्दा पनि एकदमै राम्रो क्यामेरा भएर आएको छ र यसको सेन्सरकै कुरा गर्ने हो भने चाहिँ पहिलाभन्दा ठुलो पनि छ जुन चाहिँ 1/1.3 इन्चको सेन्सर तपाईँले यसमा पाउनुहुन्छ र जसले खिच्ने फोटो पनि तपाईँले 12 मेगापिक्सलको फोटो तपाईँले अहिलेको यो क्यामेराबाट पाउनुहुन्छ भने त्यस्तै भिडियोको कुरा गर्ने हो भने चाहिँ तपाईँले 155 वाइड एङ्गल डिग्रीमा तपाईँले 4K भिडियो अब यसैबाट त्यो पनि 60 फ्रेममा तपाईँले पाउनुहुन्छ जुन यसमा चाहिँ तपाईँले गिम्बल अरू जस्तो 3 एक्सेस गिम्बल पाउनुहुन्न यसमा चाहिँ तलमाथि गर्ने मात्रै तपाईँले एक्सेस तपाईँले यसमा पाउनुहुन्छ नि यो चाहिँ पुरा ड्रोनकै फिल्डमा चाहिँ तपाईँ उड्नुपर्ने हुन्छ जसले गर्दाखेरि खिच्नुपर्ने एडभेन्चर भिडियोहरू त्यस्तै एक्सन भिडियोहरूमा तपाईँले POV भन्नुको मतलब यस्तो खतरा भिडियो तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ र यसमा खिच्ने भिडियोहरूको फ्रेममा कुरा गर्नुहुन्छ तपाईँले 30, 50 र 60 फ्रेम त तपाईँले यसमा पाउनुहुन्छ नि मैले यसमा 24 फ्रेमको चाहिँ नर्मली यसमा मैले भिडियो खिचेको पाइनँ किनभने नर्मली हामी नेपालमा चाहिँ धेरै जस्तो 24 फ्रेम चाहिँ हामीलाई एकदमै चाहिन्छ लाइटका कारणले गर्दाखेरि पनि अब यो ड्रोनले खिच्ने कलर ग्रेडिङको पनि कुरा गर्नु यसबाट खिच्ने भिडियो तपाईँले D-Log फ्रेममा 10 बिटमा खिच्न सक्नुहुन्छ जसले गर्दाखेरि हामीले कलर करेक्सन गर्न जुन रमा खिच्ने जुन भिडियो छ त्यसलाई तपाईँले दामी कलर करेक्सन गर्न सक्नुहुन्छ र यो ड्रोनको तपाईँको रिमोट र ड्रोनको कम्युनिकेसन पनि तपाईँले कुरा गर्नुहुन्छ भने ओपन स्पेसमा कुरा गर्नुहुन्छ भने म्याक्सिमम तपाईँले यसलाई झन्डै 13 किलोमिटरसम्म टाढा लगेर पनि आफूले खिच्नुपर्ने भिडियो खिच्न सक्नुहुन्छ तपाईँले एफपीभी उडाएपछि कमसेकम रिस्क त तपाईँले हुन्छ भने केही न केही मिनिमाइज चाहिँ तपाईँले यो सेन्सरहरूले गर्नेछ र हेर्नुहुन्छ नि यो साइडमा तपाईँ हेर्नुहुन्छ नि यहाँनिर चाहिँ हामीलाई चाहिँ एउटा USB भएको एरो देखाइरहेको छ यहाँ मैले खोलेर चाहिँ यहाँ चाहिँ टाइप सीबाट यसलाई चार्ज गर्ने पनि अप्सन एउटा छ र टाइप सीबाट यसबाट डाटा पनि निकाल्न मिल्छ र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर सानो हामीलाई मेमोरी कार्ड राख्ने स्पेस पनि तपाईँले पाउनुहुन्छ र यसमै कुरा गर्ने भने यसमा तपाईँले 46 GB को इनबिल्ट मेमोरी यसमा पाउनुहुन्छ भने तपाईँले यसमा 512 सम्मको मेमोरी कार्ड मजाले यसमा हालेर पनि यो ड्रोनले उडाउन सक्नुहुन्छ र यसमा भएको वाइफाईको ट्रान्समिसनको कुरा गर्नुहुन्छ भने एकदमै फास्ट छ जसले गर्दा तपाईँले 30 Mbps को स्पिडमा तपाईँले आफ्नो मोबाइल फोनमा यसमा भइरहेको डाटालाई या भिडियोलाई मजाले तपाईँले मोनिटर पनि गर्न सक्नुहुन्छ र यसपालि आएको जुन एभाटा 2 छ जसको लागि चाहिँ हामीले चाहिँ नेभिगेसन लोकेसन ट्र्याक गर्नु पर्यो भने पनि GPS भयो ग्यालिलियो भयो र बाइडियो भनेपछि तीनवटा सेटेलाइटसँग चाहिँ इन्टिग्रेसन गरेर यसमा लोकेसन ट्र्याक गर्न सक्नुहुन्छ नेभिगेसन गर्न सक्नुहुन्छ भनेपछि त्यो किसिमको एकदम एडभान्स तपाईँले एफपीभी तपाईँले पाउनुहुन्छ र यो ड्रोनमा तपाईँले देख्नुभएको जुन ब्याट्री छ ब्याट्रीले कति फ्लाइट टाइमसम्म तपाईँ उडाउन सक्नुहुन्छ भने झन्डै 23 मिनटसम्म तपाईँले यो ब्याट्री एउटा ब्याट्रीबाट तपाईँ उडाउन सक्नुहुन्छ र यो ब्याट्री एक्चुअली फुल चार्ज गर्न तपाईँलाई झन्डै 45 मिनट लाग्छ त्यो पनि 0 to 100 गर्नलाई र ड्रोन कति स्पिडसँग दौडिन्छ भने यसलाई चाहिँ हामीले झन्डै 100 किलोमिटर प्रति घण्टाको दरले यसलाई उडाउन सक्छौँ त्यो पनि होरिजेन्टलमा भने त्यस्तै अरू एङ्गलहरूमा चाहिँ तपाईँले अलिक कम हुन जान्छ भनेपछि त्यति हाई स्पिडमा तपाईँले चुइङ पारेर यो ड्रोन उडाउन सक्नुहुन्छ
र यो ड्रोनलाई तपाईँले उडाएको ठाउँबाट झन्डै 500 मिटर माथिसम्म पनि यसलाई उडाउन सक्नुहुन्छ भने यसको म्याक्सिमम उडाउने अल्टिट्युड भनेको झन्डै 5000 मिटर छ, जसको मतलब चाहिँ हामी तिलिचो तालमा गएर पनि यो ड्रोनलाई उडाउन सक्छौँ है। र हामीले यसलाई माथि उडाउने मात्रै होइन, कति हावा रेजिस्टेन्स यसले गर्छ भने झन्डै 30-35 किलोमिटर प्रति घण्टाको दरमा हावा चलेको छ भने पनि त्यस्तो ठाउँमा पनि यसलाई स्टेबलसँग तपाईँले यो एफपीभीलाई चलाउन सक्नुहुन्छ। भनेपछि यस्तो गजबको ड्रोन अब थाहा आइसकेको छ। तपाईँलाई कतिको इन्ट्रेस्ट छ, अब तपाईँ एफपीभी खोजिराख्नु भएको थियो र आफैले नर्मली बनाएर दुःख पाइराख्नु भएको थियो भने अब सोलिड बनेकै चिज तपाईँ रेडिमेड पाउन सक्नुहुन्छ, जसले तपाईँले खिच्ने एक्सन टाइपका एडभेन्चर टाइपका भिडियो दामी निकाल्न सक्नुहुन्छ। यो कम्बो ठुलो प्याक र सानो प्याकमा कति सामान चाहिँ फरक हुन्छ भने हामीले नर्मल प्याक जुन 1 ब्याट्री सिस्टम छ त्यसमा चाहिँ यो ब्याग पाउँदैनौँ, यो चार्जिङ केस पाउँदैनौँ र तपाईँले यो 2टा ब्याट्री पाउनुहुन्न। भनेपछि यदि 3टा कुरा तपाईँले नर्मल प्याकमा पाउनुहुन्न भने 3 ब्याट्री प्याकमा चाहिँ तपाईँले सम्पूर्ण कुरा जुन देख्नुभयो त सबै पाउनुहुन्छ। र योभन्दा धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिटेलमा प्रोडक्टको लिङ्क पनि राख्दैछु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्टको प्राइस र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र हाम्रो सबै स्टोरमा यो उपलब्ध पनि भइसकेको छ। यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटे बाजा। आजलाई बाई बाई अनि नमस्ते।